यो 2081 वैशाख 14 गते सोधिएको एनईबीको क्लास 12 को क्वेशनको ग्रामर र भोकाबुलरी म यसमा सोल्भ गर्दैछु। 7 नम्बर क्वेशनमा 10 वटा ग्रामर आएको छ 10 मार्क्सको लागि। तपाईँ क्वेशन्सहरू हेर्नु होला। ए नम्बरमा यहाँ कल्चरको सट्टामा के हुन्छ भनेको छ करेक्ट गर्न, बी नम्बरमा यहाँनिर पर्फर्म या पर्फर्मन्समा के हुन्छ भनेको छ, जस्तै कल्चर छ कल्चरको यहाँनिर यो डाइभर्स एड्जेक्टिभ हो कन्ट्री नाउन हो, त्योभन्दा अगाडि कल्चरको एडभर्ब हुनुपर्छ र कल्चरको एडभर्ब हुन्छ कल्चरली, कल्चरली डाइभर्स हुनु पऱ्यो। यहाँनिर एज वेल एज दिएको छ मतलब फर्स्ट सब्जेक्ट अनुसार सिङ्गुलर छ त पर्फर्म्स हुनु पऱ्यो। त्यस्तै यहाँ स्क्याप्ड थ्रु बिसाइड बिलो अनटु र दिएको छ त टनेल छ, टनेल भनेको त्यो होल भएको हुन्छ कुरा, त होल भएकोबाट भित्रबाट के भन्छ बिचबाट जाने हो त त्यहाँ थ्रु हुनुपर्छ, स्क्याप्ड थ्रु हुनुपर्छ। अर्को यहाँ छ हु इज द्याट म्यान विथ पुष्कर भनेको छ आई एम नट स्योर। अब जसरी आई एम नट स्योर भन्छ नि त यहाँनिर अब कुनै गेस गर्दा एकदमै विक पोसिबिलिटी हुन्छ र एकदमै विक पोसिबिलिटीमा हामी कुड लगाउन सक्छौँ। तपाईँको दिमागमा आउनसक्छ सर माइट पनि हुन्छ कि भनेर, तर यहाँ एकदम विक पोसिबिलिटीको सेन्स छ कि नट स्योर भनिसक्यो त यहाँ कुड हुन्छ, कुड बी हिज फादर। अर्को ई नम्बरमा छ प्लिज डु नट कल मी बिट्विन 8 and 9 AM, त यहाँ छ वी डट डट, अब यहाँ अप्सन छ ह्याभ विल ह्याभ ह्याड विल बी ह्याभिङ डिनर देन, त यो 8 देखि 9 फ्युचर टाइम तँ क्या छ र त्यो टाइममा के भइरहेको हुनेछ जनाएको छ, त यहाँ फ्युचर कन्टिन्युस हुन्छ त्यही भएर लास्ट अप्सन विल बी ह्याभिङ हुन्छ यहाँनिर। त्यस्तै एफ नम्बरमा भनेको छ युवराज सेड द्याट डकुमेन्ट वाज पर्सनल एन्ड हि वुड नट लेट मी टु रिड, यहाँबाट चाहिँ अन्डरलाइनमा गल्ती के छ त्यो खोज्नुहोस्। त यहाँ हेर्नुहोस् लेट मी पछाडि जहिले पनि बेयर इन्फिनेटिभ हुन्छ V1 हुन्छ, सो यहाँ टु रिड नभएर सिधै रिड हुन्छ। जी नम्बरमा छ दे स द्याट अ टाइगर वाज प्रॉलिङ इन द सब नियर देम दे अट्याक द टाइगर, यहाँ एज सुन एज लगाएर जोड्नु छ त सिम्पली सिचुएसनवाला सेन्टेन्स अगाडि नै दिएको छ त त्यसलेको अगाडि एज सुन लगा एज लगाइदिने, एज सुन एज दे स द्याट अ टाइगर वाज प्रॉलिङ इन द सब नियर देम कमा दिएर दे अट्याक द टाइगर। अर्को छ यहाँनिर रिलेटिभ प्रोनाउनले जोड्नु छ त यहाँ हेर्नु होला यहाँ रिमोट भिलेज र देयर भनेर कमन छ त रिमोट भिलेज पछि कमा दिएर अनि देयरको सट्टामा फ्रम देयरको सट्टामा फ्रम वेयर लगाएर जोड्न सक्नुहुन्छ, म सोल्युसन तल दिन्छु। आई नम्बरमा दे इन्टेड दिस लेटर मेयरली टु रिमाइन्ड द अफिसियल्स अफ अर्जेन्सी अफ द इस्यु भनेको छ, त्यसको प्यासिभ बनाउन, यहाँ सिम्पल छ है यो लेटरलाई पठाएको छ भन्न सेन्स हो त दिस लेटर अगाडि आइदियो दिस लेटर अनि सिम्पल प्रेजेन्ट छ इज इन्टेन्डेड मेयरली, त यहाँ टु रिमाइन्डको टु बी रिमाइन्डेड नगर्नु होला, यही झुक्याएको छ टु रिमाइन्डै हुन्छ किनभने योभन्दा अगाडिको प्यासिभ बन्यो भने भयो, सो दिस लेटर इज इन्टेन्डेड मेयरली टु रिमाइन्ड द अफिसियल्स अफ द अर्जेन्सी अफ द इस्यु, बाई देम लास्टमा लेख्नु पर्दैन। अर्को यो जे नम्बरमा छ सी सेड टु हर क्लर्क डोन्ट मेक मिस्टेक्स अगेन अर यु विल बी स्याक्ड, त यहाँ वार्न गरेको छ त यहाँ त्यही अनुसारले आन्सर लेख्नु होला, द्याट सी वान्ड वान्ड हर क्लर्क नट टु मेक मिस्टेक अगेन अर सी वुड बी के भन्छ अर हि वुड बी जे पनि लेख्न मिल्छ स्याक्ड भनेर भन्न खोजेको छ, तपाईँ अरवाला नलेखे पनि केही फरक परेन है। जस्तै यहाँ मैले आन्सर लेखिदिएको छु ए नम्बरमा कल्चरली, बी नम्बरमा पर्फर्म्स, सी नम्बरमा थ्रु, डी नम्बरमा कुड, ई नम्बरमा विल बी ह्याभिङ, एफ नम्बरमा लेट मी रिड, जी नम्बरको एज सुन एज लगाएर त्यहाँ बिचमा कमा छ, एच नम्बरमा रिमोट भिलेज पछि फ्रम वेयर लगाएर अनि लेख्नुपर्ने हुन्छ, आई नम्बरमा यहाँ दिस लेटर इज इन्टेन्डेड मेयरली टु रिमाइन्ड यस्तो हुनु पऱ्यो टु बी रिमाइन्डेड हुँदैन, र जे नम्बरमा वान्ड हर क्लक नट टु मेक मिस्टेक अगेन भनेको छ अर हि वुड बी स्याक्ड, अर हि वुड बी स्याक्ड नलेखे पनि एन्सर चाहिँ गल्ती हुँदैन लेख्दा पनि सही। अर्को मेरो यहाँनिर भोकाबुलरीको भोकाबुलरीमा अलिकति क्वेसनको फोटो चाहिँ राम्रो छैन हेरिहाल्नु होला, यसमा भनेको छ कि सिमिलर भवेल साउन्ड कसको छ, त यसमा लास्टवाला अप्सन जुन छ केयर एन्ड पेयरको ए साउन्ड छ त त्यसको दुवैको मिल्यो त्यो लास्ट अप्सन करेक्ट हुन्छ। बी नम्बरमा यहाँ भनेको छ किपिङ अवे फ्रम लर्निङ विल डेफिनेटली, हेर्नु सिकाइबाट टाढा राख्नुले मान्छेको कम्प्लेक्सिटी फ्युचरमा के हुन्छ अझै बढ्दै जान्छ, त बढ्दै जानु भनेको डिप भर्बमा इएन लाग्छ, इएन कुनमा लाग्छ सफिक्स त्यो भनेको छ त यो जस्तै डिपेन्ड हुन्छ यसमा, यो थर्ड नम्बर अप्सन डिप सही भयो यसको। यहाँ छ द प्रम्प्ट डिसिजन अफ द कोर्ट स्टप म्युनिसिपालिटी फ्रम ल्यागिङ बिहाइन्ड भनेको छ, त यहाँ प्रम्प्टको अपोजिट वर्ड भनेको छ, प्रम्प्टको मतलब हुन्छ चाँडै होइन इमिडिएटली, त्यसको अपोजिट वर्ड यहाँ हुन्छ डिलेड, फोर नम्बर अप्सन है त। यहाँ डी नम्बर क्वेसनको एन्सर गल्ती दिएको छ, यहाँ भनेछ कि यो हिटेड र ह्याक्टेड भन्ने वर्डको बिचमा कुन वर्ड चाहिँ पर्दैन भनेको छ, त यहाँनिर यो सेकेन्ड र थर्ड अप्सन त बिचमा परिरहेछ त यो आन्सर भएन, तर यहाँ फर्स्ट र फोर्थ दुवै अप्सन यसमा बिचमा परिरहेको छैन त दुवै अप्सन करेक्ट छ 1 र 4, अब एनईबीले के गर्छ त्यसलाई थाहा होला। ई नम्बर क्वेसनमा छ आई फेल इन
विथ अ स्ट्रेन्जर वाइल आई वाज वकिङ डाउन द स्ट्रिट र भनेको छ फेल इन विथको मतलब के हो सिम्पली बुझ्नु होला फेल इन विथको मतलब हुन्छ यो यो एडियम्स फ्रेज हो खासमा त फेल इन विथको मतलब हुन्छ कोहीसँग अचानकै भेट्नु भेट्नु भनेको फेल इन विथ हो त्यसको सेकेन्ड अप्सन हुन्छ मेट द स्ट्रेन्जर एक्सिडेन्टली यो अप्सन छ अरू क्वेसनको आन्सर पनि आउँदै गर्छ भिडियोलाई हेर्नुहोस् र प्लसमा सेयर गर्नुहोस् र लाइक कमेन्ट गर्न नबिर्सनुहोला थ्याङ्क यू भेरी मच